देशलाई जातीय विभेद तथा छुवाछुत मुक्त घोषणा गरी कानूनी रूपमै दलित समुदायलाई बलियो बनाइएको भए पनि त्यसको सही कार्यान्वयन हुन नसक्दा नेपाली समाजमा यसको समस्या समाधान हुन सकेको छैन। तर देशभित्रकै कतिपय स्थानीय तहहरूले यसलाई कार्यान्वयन गर्न अग्रसर बनिरहेका छन्। त्यस्तै मध्येको एक हो बागलुङको ढोरपाटन नगरपालिका। ढोरपाटनको वडा नम्बर 3 केही महिना अघि मात्र पूर्ण छुवाछुत मुक्त वडा घोषणा गरी दलित समुदायहरूले यसपालिको दशैंलाई पहिलो पटक समतामूलक समाजमा मनाउँदैछन्। हामी एउटा दलितको मेयर र दलितको यहाँ धेरै बसोबास गर्ने भएको कारणले पनि अब मैले के भने केही एउटा नयाँ पहिचान दिनुपर्छ, यो मुलुकको लागि पनि केही नयाँ पहिचान दिनुपर्छ र हाम्रो दलित समुदायको हक र अधिकारको निम्ति पनि केही बोल्नुपर्छ र केही परिवर्तन पनि लिनुपर्छ, चाहे आर्थिकको होस् चाहे शिक्षाको निम्ति होस्। केही परिवर्तन अब दलित समुदायबाट हामीले परिवर्तन गरेर दिन सकेन भने यी 60 लाख दलितहरू सधैँको सधैँ पछाडि पर्ने अवस्था छ। त्यसले गर्दाखेरि नै अब हामीले दलित समुदायको केही उद्धारको निम्ति, चेतनाको निम्ति र सबै अब यो 21 औं शताब्दीमा पनि अझै छुवाछुत भन्ने अवस्था नआओस् भनेर कारणले पनि अब हामीले छुवाछुत मुक्त गर्नुपर्छ भन्ने उद्देश्यले अब हामीले वृहत कार्यक्रम हामी राख्दैछौँ। उडामा प्राय सिङ्गो दलित समुदाय रहेको र अन्य वर्गका समुदाय पनि स्वयं कर्मसँगै चेतनशील बन्दै गएको बताइएको छ। सबै वर्गको सहयोग र समर्थनमा सहजै उडालाई छुवाछुत मुक्त घोषणा गरिएको हो। हाम्रो गाउँमा हुन त तपाईँको लगभग 20% हाम्रो खड्काहरू अनि अरू जाति अन्य जाति हुनुहुन्छ, तर उहाँहरूले पनि हाम्रो साथ समर्थन गर्नुभयो भने ठिकै छ। हाम्रो गाउँमा चाहिँ हामी मान्छे सबै मान्छे एउटै नै हो, काटेर गर्छौँ एउटै नै छ र हामी चाहिँ मान्छे एउटै नै हुनुपर्छ, हाम्रो चाहिँ यो छुवाछुत चाहिँ मुक्त हुनुपर्छ, सँगैसँग हाम्रो गाउँमा छुवाछुत गरौँ न भनेर हामीले भन्दा पनि अन्य हामी भन्दा अहिले उपल्लो तल्लो त हाम्रो गाउँमा छैन, तर हाम्रो देशको र त्यो कानुनको हिसाबले त तल्लो उपल्लो जात छुताइएको छ, हामी त यता तल्लो दर्जामा छौँ। तर त्यस कारणले हाम्रो तपाईँको हाम्रो गाउँकोले के भन्छ, हामी पल्ल जात होइनौँ, हामी सबै एउटै हो, हामीले एउटै गर्नुपर्छ भनेर उहाँको साथ सपोर्ट नै गरेको यो उहाँको साथ सपोर्ट र हाम्रो नगर प्रमुखको साथ सपोर्टले गर्दा यो कार्यक्रम सम्पन्न भएको र अहिले खास हाम्रो गाउँमा त्यस्तो छुवाछुत भन्ने भान्सा दुईवटा भन्ने त्यस्तो केही पनि छैन। आगामी मङ्सिर महिनासम्म ठुलै कार्यक्रम राखेर सिङ्गो ढोरपाटन नगरपालिकालाई नै छुवाछुत मुक्त नगरपालिका घोषणा गर्ने तयारी नगरपालिकाले गरेको छ। राज्य खबरका लागि बागलुङको ढोरपाटनबाट प्रेम सुनारको रिपोर्ट।